नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। र आज हामी देउरालीमा स्थित नामग्याल इन्स्टिट्युट अफ टिबेटोलोजीमा आइपुगेका छौँ। र आज यहाँनिर नामग्याल इन्स्टिट्युट अफ टिबेटोलोजीद्वारा फ्री मेडिकल क्याम्प साथै जति पनि मेडिसिनल प्लान्ट्सहरू छ त्यसको एक्जिबिसन लगाइरहनु भएको छ। र थप जानकारीका निम्ति यसै इन्स्टिट्युसनका एसिस्टेन्ट प्रोफेसर हामीसँग हुनेछौँ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम त हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। धन्यवाद। हजुरको नाम? मेरो नाम चाहिँ तपाईँको जिम्ब तोप्गे भोटिया हो, अनि म चाहिँ तपाईँको यता माछङ नाथाङ माछङको हो, अनि म चाहिँ यता अहिले एनआइटीमा एसिस्टेन्ट प्रोफेसरको उयसमा काम गर्दैछु। ल, जुन यो मेडिसिनल प्लान्टको यहाँनिर है धेरैवटा मेडिसिनल प्लान्ट्सको एक्जिबिसन लगाएको छ है, यसको यो लगाउनुको मेन उद्देश्य चाहिँ के हो? मेन उद्देश्य चाहिँ के छ भने चाहिँ अब आजको तपाईँको यो प्रोग्राममा चाहिँ के छ भने चाहिँ यो हब्सहरू हामीले यसो प्ला एक्जिबिसन देखाइरहेको छ, त्यस्तै प्रकारले भित्र पनि स्टुडेन्टहरूले चाहिँ धेरै तयारी गरेर चाहिँ हजुरहरूको सबैजना भ्युवर्सलाई चाहिँ बेनिफिट होस् भनेर इन्फर्मेसन पाओस् भनेर चाहिँ एक त्यो हो। अनि अर्को चाहिँ के छ भने चाहिँ जति पनि हामी यता सिक्किममा चाहिँ हब्स के पाउँछ त्यो हब्सको लागि पनि यसो प्रमोट गर्नुको लागि पनि होला। जति पनि हामी यहाँनिर देख्नु पायो है डिफ्रेन्ट डिफ्रेन्ट मेडिसिनल प्लान्ट्सहरूको एक्जिबिसन लगाइरहनु भएको छ है, अलिकति एक्सप्लेन गरिदिनुहोस् मेडिसिनल प्लान्ट्स। मेडिसिनल प्लान्ट्स के छ भने चाहिँ अर्को चाहिँ के छ भने हामीले जति पनि अब टिबेटन मेडिसिन्समा सर्कमा चाहिँ मेडिसिन्स जस्तो त्यसमा चाहिँ तपाईँको हर्ब्सहरू के भन्छ केमिकलहरू त्यस्तो केही हामीले उयो गर्दैन, रिएक्सन गर्दैन। जति सक्दो चाहिँ हामीले जङ्गलबाट हर्ब्सहरू कलेक्ट गरेर चाहिँ त्यो अनुसारको हामीले चाहिँ दबाई बनाउँछ। जस्तै अब यो दबाई छ तपाईँको, यो दबाई चाहिँ हामीले अब सर्कमा के भन्छ अङ्कुर लाक्पा भन्छ। अङ्कुर लाक्पा भने चाहिँ के भन्छ, यसको चाहिँ जुन चाहिँ अब जराहरू छ के भन्छ एउटा हाम्रो हात जस्तै छ, त्यो हात जस्तै गरेर चाहिँ यसको नाम पनि त्यही हो। तर यसको यो दबाईले चाहिँ बेनिफिट के छ भन्दाखेरि चाहिँ तपाईँको जस्तै हाम्रो शरीरमा विक छ भने चाहिँ यो दबाईले चाहिँ हाम्रो शरीरमा चाहिँ के भन्छ अब ताकत दिने शरीर अलिक मजबुत हुनुको लागि हो। र अर्को मेडिसिनल प्लान्ट्स पनि है एक्जिबिसनमा राख्नुभएको छ, यसको बारेमा पनि भनिदिनुहोस्। हजुर, अब जस्तै अब धेरै अब यो पनि छ, यिनीहरू सबै हुन्छ एउटै दबाईहरूले छ नि, अब दिची खाङ सम्पा भन्ने छ, अब यो प्लान्ट्स भयो, अब अर्को प्लान्ट्सहरू पनि छँदैछ, अझै यहाँ यता पनि छँदैछ कि ल, यो प्लान्ट्सहरू सबै मिलाएर चाहिँ जस्तै अरू फारू क्युरो हर्रा भर्रा क्युरुरा हर्रा भर्रा भनेर चाहिँ उयस भनिन्छ, जस्तै यो दबाईहरू सबै मिलाएर चाहिँ के गर्छ भने चाहिँ तपाईँको दबाई बनाउँदैछ ल। अनि यता पनि छ, हेरिदिनुहोस् त, अब यता पनि छ तपाईँको खुर्कुम खुर्कुम भन्छ, यो केसर भनेर भनिन्छ। केसर चाहिँ के छ भने चाहिँ तपाईँको यो केसर चाहिँ राम्रो खालको केसर हो। यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि चाहिँ तपाईँले यो चाहिँ पर के भन्छ काश्मीरको हो, काश्मीरको केसर चाहिँ धेरै राम्रो। केसरमा चाहिँ जस्तै अब यो भयो, यो गङ्गा छेउ भयो, यो छु के भयो छुदेवा भन्छ। अब सिक्किममा चाहिँ के छ भने चाहिँ अरू प्लान्ट्स भन्दा पनि यो प्लान्ट चाहिँ सिक्किममा मात्रै पाइन्छ भन्न चाहन्छु। यो छुमचे यो प्लान्ट्सहरू यो चाहिँ नर्थ सिक्किममा पाउँछ ल, नर्थ सिक्किम पाउँछ। बेनिफिट चाहिँ के छ भने चाहिँ तपाईँले यहाँनिर के छ भने चाहिँ सिर जस्तै हामीले छुसेर भन्छ नि, शरीरमा चाहिँ के भयो अब के भयो शरीरमा हामीले छुसेर सिरम्स भन्छ नि ल, सिरम्स भयो, अनि हामीले कन्स्टिपेसनहरू हुँदाखेरि चाहिँ यो दबाईहरू मिलाएर हाल्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ तपाईँले त्यो कन्स्टिपेसन पनि एकदमै खुलेर चाहिन्छ भनेर भन्न चाहन्छु। जुन चाहिँ यो दबाईहरू छ यसको केही साइड इफेक्टहरू हुन्छ? अब साइड इफेक्ट चाहिँ हुनु त हुन्छ तर त्यति साह्रो पनि हुँदैन भन्न चाहन्छु। किन भने चाहिँ जस्तै अब यसको मेन उद्देश्य के छ भने चाहिँ अब जुनै दबाईमा पनि साइड इफेक्ट अलिअलि हुन्छ तर धेरै त्यति साह्रो हानि चाहिँ पुऱ्याउँदैन साइड इफेक्टमा चाहिँ। अब जुन चाहिँ अब हाम्रो यहाँको हर्ब्सको दबाईहरू प्रायः जस्तो चाहिँ हामीले यो दबाई के भन्छ यहीँ पनि बनिँदैछ, यहीँ हाम्रो एनआइटीमा पनि बनाउँदैछ, अनि खोइ चाहिँ हामीले उदुदेखि पनि मगाउँदैछ प्रायः धर्मशालादेखि पनि पढाउँदैछ, अब यता के भन्छ वाराणसीदेखि पनि पढाउँदैछ। अब यहाँ चाहिँ के छ भने चाहिँ यो दबाईले चाहिँ जति अब त्यति फाइदा ज्यादा छ तर साइड इफेक्ट चाहिँ कम मात्रामा छ भन्न चाहन्छु ल। अन्तमा जति पनि अहिलेको मानिसहरू हुन्छ है उहाँहरूले जति पनि दबाईहरू त्यो केमिकलले बनाएको दबाईहरू नै युज गर्नुहुन्छ नि त, जति पनि यो आयुर्वेदिक यो मेडिसिनल प्लान्ट्सहरू जति पनि अर्ग्यानिक भनौँ है आयुर्वेदिक दबाईमा चाहिँ बेसी फोकस गर्नुहुन्न नि त है, यसलाई तपाईँले कस्तो पाराले लिनुहुन्छ? अब मान्छेले अब त्यति जानकारी नपाएर त्यति इन्फर्मेसन याद छैन, अम्जीको दबाईले चाहिँ अब सर्कमा चाहिँ दबाईले चाहिँ कतिको अब फाइदा छ त्यो मान्छेले त्यति साह्रो याद छैन, क्या याद छैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने चाहिँ सिक्किममा चाहिँ तपाईँको के छ भने चाहिँ
अब हाम्रो यो म चाहिँ हुनु चाहिँ तल धर्मशाला मेन्सिकाङ त्यहाँबाट पढेर आएको हो अनि तल अनि हाम्रो इन्टर्नसिप गर्दाखेरि कलकत्ता भयो कलकत्तामा त्यहाँ छ महिनासम्म बस्यो त्यहाँदेखि उँधो अहमदाबादमा पनि त्यहाँ छ महिनासम्म बसेको अब त्यहाँ के छ भने चाहिँ म धेरै मात्रामा चाहिँ त्यहाँको बेसी मात्रामा चाहिँ इन्डियनहरू बेसी हुन्छ किनभने चाहिँ त्यो दबाईले चाहिँ एक त्यति अब यहाँको त्यो के भन्छ यो दबाईले चाहिँ त्यति साह्रो बेनिफिट उनीहरूले हुँदैछ र त आउँछ त्यो पनि फर्स्ट फर्स्टमा आउँदैन ल बिमारहरू के छ भने चाहिँ बिमार चाहिँ एकदम लास्ट स्टेजमा फाइल यति लिएर आउँछ रिपोर्टहरू यति लिइकन आउँछ त्यो दबाईहरू र पनि एकदमै उहाँले चाहिँ एकदम धेरै फाइदा भएर चाहिँ लिइरहेको हुन्छ तर हाम्रो यहाँ चाहिँ त्यति यहाँ अब सिक्किममा चाहिँ के छ भने चाहिँ जडीबुटी दबाईहरू के भन्छ हर्ब्सहरू धेरै छ तर मान्छेले त्यति याद गर्दैन किनभने आजकलको मान्छे के छ भने चाहिँ एकदम छिटो छिटो एकदम तुरन्त अहिले खाने बित्तिकै जाती होस् भन्ने खालको हुन्छ तर त्यसले कतिको साइड इफेक्ट हुँदैछ भने त्यो मान्छेलाई याद छैन नि ल तर यहाँ आम्जीको दबाई चाहिँ के छ भने चाहिँ हामीले अलिक टाइम अलिक लाग्छ टाइम लागेको कारण छ नि ल किनभने चाहिँ हामीले चाहिँ त्यो डाइरेक्ट दबाई त्यो सिम्टम्स हेरेर डाइरेक्ट दबाई दिँदैन किनभने चाहिँ हाम्रो दबाईले चाहिँ के गर्छ भने चाहिँ फर्स्टमा चाहिँ हामीले चाहिँ डाइजेस्टिभ सिस्टम हेर्छ तपाईँको यसो नर्भ्सहरू छामेर नर्भ्समा त्यो नर्भ्समा चाहिँ के तपाईँको के प्रब्लम रहेछ नर्भ्स भयो अनि पिसाबबाट पनि पिसाबको कलर कस्तो रहेछ पिसाबको अनि यसो चलाउँदाखेरि बबल्स कस्तो आउँदो रहेछ त्यस्तोबाट पनि हामीले चाहिँ त्यो डायग्नोस गर्छ किनभने चाहिँ त्यो डायग्नोस किन गरेको भने चाहिँ हाम्रो शरीरमा तिनवटा इनर्जी छ भन्छ नि ल तिनवटा इनर्जी के छ भने चाहिँ लुङ इनर्जी ठिपा इनर्जी फेगेन इनर्जी यो तिनवटा इनर्जी चाहिँ तपाईँको चाहिँ कतिको चाहिँ अब डिसअर्डर छ कोही बेसी हुँदैछ कि ज्यादा मात्रामा छ कि छैन कम मात्रामा हुँदैछ कि त्यो सबै अब एउटै उयसमा लिएर आउनुको लागि चाहिँ अनि त्यो हुन्छ कि दबाई फर्स्टमा चाहिँ हामीले दबाई बिस् उयो हेरेर होइन यसो नर्भ छामेर हुन्छ कि यसो हेरेर चाहिँ अन्त दबाई दिन्छ ल र अन्तमा जति पनि सिक्किम क्रोनिकलको भ्युअर्सहरू हुनुहुन्छ है जति पनि यो मेडिसिनल प्लान्ट्सहरू जति पनि अर्ग्यानिक दबाईहरूको सेवन गर्न चाहन्छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ अब के भन्न चाहन्छु भने चाहिँ जतिजना भ्युवर्सहरू हुन्छ अनि तपाईँको सिक्किममा जहाँ जहाँ अब बस कहाँ के भन्छ इस्ट वेस्ट नर्थ जहाँ जहाँ पनि बसिरहनु भएको हुन्छ तपाईँहरूले चाहिँ अब आम्जीको दबाई चाहनुहुन्छ टिबेटन मेडिसिन दबाई लिनु चाहनुहुन्छ भने चाहिँ हामीले चाहिँ अब यहीँ प्रडक्ट हाम्रो यहाँ पनि स्टुडेन्टहरू पनि छ त्यस्तै प्रकारले हामीले चाहिँ डक्टरहरू चाहिँ कोही डक्टर बाहिर तल के भन्छ धर्मशालादेखि पनि आउनु भएको छ कोही यता के भन्छ वाराणसीबाट पनि आएको छ अनि म पनि यतै छु अनि जतिजना हुनुहुन्छ तपाईँहरू यसो आएर बुझिदिनुहोस् बुझेर चाहिँ के रहेछ आम्जीको सिस्टम के रहेछ कस्तो प्रकारले डायग्नोस गर्दो रहेछ अनि दबाईले के फाइदा रहेछ के रहेछ को रहेछ डायग्नोस सिस्टम एलोपेथिक र आम्जीबाट चाहिँ के फरक रहेछ यसो आएर अनि यो दबाईहरूको चाहिँ अब धेरै सेवा लिनु सेवन गर्नुहोस् भनेर म भन्न चाहन्छु ल जति पनि यो जुन चाहिँ आम्जीको दबाई छ यसको चाहिँ जति पनि साइड इफेक्ट भन्छ है साइड इफेक्ट चाहिँ धेरै नै कम छ भन्ने उहाँको भनाइ छ र अन्य खबरको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।